जहाँ जहाँ कागजतिर विस्थापन गर हामीले कसैलाई गोर्खा पठाउने सिफारिस गर्न परेको छैन जस्तो लाग्यो। यो नर्सरीमा यहाँ हाम्रो तेजपत्ता छ, हाम्रो लप्सी छ, हाम्रो यो कागती छ, यो सुन कागती भन्छ। हाम्रो यहाँ यसमा चाहिँ अकबरी खुर्सानी लगाएको छौँ हामीले, अकबरी खुर्सानी छ, हाम्रो तरकारी छ यसमा, यी तरकारी हामीले फेरि यहाँ त बिउ बाँडेको हुँदा फेरि पछि कृषकहरूले बिउ चाहिँ उम्रिएन भन्छन् भनेर हामीले पनि त्यसको केही चाहिँ बिरुवा जमाएका छौँ। यिनै धन्यै 30,000 कागतीका बिरुवा छन्, झन् 10,000 चाहिँ यो तेजपत्ताका बिरुवा छन्। हामीसँग यो एउटा ऊ पनि छ, हामीसँग यो आँखे ट्युर हुन्छ नि त, औषधि हुने आँखे ट्युरका बिरुवाहरू छन्। अहिले हामीसँग यिनै बिरुवाहरू छन्। यो बिरुवा चाहिँ स्थानीय जनताहरूकै घर घरमा लगेर बिरुवा सार्नको निम्ति हामीले यो चाहिँ नर्सरी गाउँपालिकाले व्यवस्थापन गरेको भनेको। त्यो निशुल्क हो कि यो एकदम निशुल्क हो? गाउँपालिकाभित्र मात्रै दिने? हजुर हजुर, एकदम गाउँपालिकाभन्दा हामी बाहिर दिँदैनौँ, बाहिर जाँदैन यो, बाहिर जाँदैन। दर्शकबिन, हामी अन्नपूर्ण गाउँपालिकामा छौँ। यो एउटा पर्यटकीय दृष्टिकोणले र प्राकृतिक हिसाबले असाध्यै सुन्दर र रमणीय गाउँपालिकाभित्र पर्दछ, र भूगोलका हिसाबले पनि असाध्यै चाहिँ माथि मनाङसम्म जोडिएको चाहिँ यो गाउँपालिका हो। र पोखराका चारवटा गाउँपालिकामध्ये यसको छुट्टै आयाम र छुट्टै महत्त्व र छुट्टै पहिचान पनि छ। खास गरी हामी अहिले अन्नपूर्ण गाउँपालिकाद्वारा सञ्चालित र व्यवस्थापन गरिएको यो नर्सरीभित्र छौँ। अध्यक्षज्यूले भनिसक्नु भएको छ, यहाँ चाहिँ 10,000 तेजपत्ताका बिरुवाहरू छन्, 30,000 कागतीका बिरुवाहरू छन्। यहाँ सिमीहरू लगाइएको छ, खुर्सानी अकबरे खुर्सानीको बिउ उम्रने क्रममा छ, आँखे टिम्बुरको बिरुवा पनि हामीले देखिसक्यौँ, र यो नर्सरीका बिरुवाहरू विशुद्ध गाउँपालिकाभित्र चाहिँ निःशुल्क रूपमा गाउँपालिकावासीका घर घरमै लगेर यो गाउँपालिकाले चाहिँ त्यसरी व्यवस्थापन गर्ने गरेको छ। यो एउटा उदाहरण हो, र गाउँपालिकाले आफ्नो स्थानबाट कृषिको विकासका निमित्त, कृषिको व्यवसायीकरणका निमित्त, कृषिप्रति आकर्षणका निमित्त यो गरेको प्रयास असाध्यै सराहनीय र प्रशंसनीय कार्य पनि हो। के बनाउने यहाँ? सौन्दर्यीकरण गर्ने फुल रोप्ने हो? ए, यो चाहिँ कहिले खनेको नि? यो ए आज बिहान? ए, अब कहिले रोप्नु त फुल? फुल त अब फेरि मल हालेर फेरि। दर्शक बहिनी, यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म अहिले कास्कीको अन्नपूर्ण गाउँपालिका कार्यालय आइपुगेको छु। खास गरी मैले यसलाई पटक पटक भन्ने गरेको छु, कास्कीको अन्नपूर्ण गाउँपालिका प्राकृतिक र पर्यटकीय दृष्टिकोणले असाध्यै रमणीय र छुट्टै पहिचान कमाएको गाउँपालिका पनि हो। र यहाँ कृषिको हिसाबले पनि यो कोदोमा आत्मनिर्भर त भइसकेका छ, र अन्य बालीहरूमा पनि यो बिस्तारै त्यतातर्फ त्यो आत्मनिर्भरताको बाटोतर्फ उकालो लागिरहेको छ भन्दा फरक पर्दैन। र आज विशेष गरी म यहाँ आउनुको मुख्य कारण भनेको यो विषम परिस्थितिमा कोरोना भाइरसको त्रासका कारण जनजीवन प्रभावित बनिरहेका बेला अन्नपूर्ण गाउँपालिकाभित्रको जनजीवन कसरी चलिरहेको छ, र ती जनताको सुख दुःखमा अन्नपूर्ण गाउँपालिकाका जनप्रतिनिधिहरूले कसरी सहभागी र सामेल भइराखेका छन् भन्ने विषयको खोजीका खातिर आज म चाहिँ यहाँ आइपुगेको छु। मसँग अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष, त्यो गाउँपालिका सरकारका प्रमुख, अन्नपूर्ण गाउँपालिकावासीका पिता, अब यो चाहिँ गाउँपालिका प्रमुखका हिसाबले भन्दैछु मैले, खास गरी युवराज कुँवर, तपाईँको मेरो हामी सबैको जनप्रतिनिधि मसँग हुनुहुन्छ। म अबको क्रममा उहाँसँगको यो कार्यक्रम अन्नपूर्ण गाउँपालिकामा 20% जग्गा चाहिँ बाँझो जग्गा अहिले चाहिँ जोत्न सुरु भएको छ, फाल्न सुरु भएको छ, काम गर्न सुरु भएको छ। त्यस कारणले अहिले सबै जनताहरू उत्पादनमा लगाउनु भएको छ। अहिले विभिन्न ठाउँबाट लकडाउनभन्दा अगाडिको साथमा लकडाउनभित्र होस्, काठमाडौँ, पोखरा, विभिन्न ठाउँबाट आफ्नो घर नै सुरक्षित रहेछ, आफ्नो गाउँ नै सुरक्षित रहेछ भनेर साथीहरू गाउँ पठाउनु भएको छ। राहत वितरण गर्नुपर्ने स्थिति छ कि छैन? हामीले आजसम्म मिटिङमा राहत वितरण गरेका छैनौँ, हामीले राहत वितरण गरेका छैनौँ। किन त्यो आवश्यक भएन कि त्यो स्रोत भयो? हामीसँग स्रोत पनि छ, हामीसँग स्रोत नभएर हामीलाई अन्नपूर्ण गाउँपालिकाले 10,00,000 रुपियाँ
प्रदेश सरकारले 5,00,000 रुपियाँ विभिन्न सङ्घ संस्थाहरूले हामीलाई पैसा दिएका छन्। हाम्रो ब्याङ्कमा जम्मा छ, हामीले राहत सङ्कलन गराएका छौँ। अन्नपूर्ण गाउँपालिका 500 मुरी कोदो भण्डार गरिराखेको छ। अन्नपूर्ण गाउँपालिकाले केही मात्रामा दाल, केही मात्रामा तेल, केही मात्रामा नुनहरू पनि सङ्कलन गराएको छ। तर एउटा कुरा म तपाईँलाई भनौँ, योभन्दा पनि ठुलो सङ्कट आउन सक्छ। अहिले सङ्कट आयो, महासङ्कट आउन सक्छ। दिने दात्री राष्ट्रहरूको अवस्था त देखिसक्नुभएको छ। आफूलाई महाशक्तिको रूपमा लिएका शक्ति राष्ट्रहरूको हालत खराब भइरहेको छ। हामी जस्ता विकसन मुलुकहरूमा झन् ठुलो सङ्कट आउनु भएको हुँदा अहिले जोसँग जे छ त्यही नै निर्वाह गरौँ, उत्पादनमा लाउँ। भोलि सङ्कट आएछ भने प्रत्येक अन्नपूर्णवासी जनताको साथमा हामी छौँ। हामीसँग हामीले खाद्य ब्याङ्क झन्डै 500 मुरी कोदो हामीले चाहिँ जम्मा गरेर प्रत्येक वडामा राखेका छौँ। हामी त्यो वितरण गर्छौँ, तर तत्काल रूपमा हामी बाँडेका छैनौँ। बाँड्न पनि साथीहरू हुनुहुन्छ होला सर, तर हामीले भयो हामीले स्थानीय जनप्रतिनिधिहरूलाई भनेका छौँ, यदि कसैको चुलो नै रोकिने अवस्था छ भने तपाईँ जानुहोस्, बुझ्नुहोस्, तत्काल रूपमा दियो भन्ने हामी भनिरहेका छौँ। अहिले गुनासो आज कि छैन, हामीले खाना पाएनौँ, हामी भोकै बस्नुपर्ने स्थिति आयो भनेर गाउँपालिकावासी कतैबाट त्यो गुनासो आएको छ? हामीसँग खासै त्यस्तो गुनासो आएको छैन, तर हुनेबाट गुनासो आएको छ, नहुनेहरूबाट गुनासो आएको छ। जसलाई दिनुपर्ने हो नि उहाँ ढुक्क हुनुहुन्छ, जसलाई दिन नपर्ने हो नि उहाँहरूले चाहिँ यसैमा राजनीति गर्नुपर्ने। त्यस कारण हाम्रोमा प्रत्येक वडा अध्यक्षहरूले, प्रत्येक जनप्रतिनिधिहरूले दिनुपर्नेको घर जानुभएको छ। के छ अवस्था, के छ गाह्रो छ भन्नुहोस् भनेर चाहिँ हाम्रो चाहिँ प्रत्येक वडा अध्यक्षहरूले, तपाईँले भनेको चाहिँ भित्र 4 घन्टामा ल्याउँछौँ भनेर हाम्रो चाहिँ त्यही वडा अध्यक्षले भन्नुभएको छ। त्यस कारण राहत वितरण गरेका छैनौँ, अवस्था आयो भने तयारीमा छ। कोदोले चाहिँ किन कोदो हजुरहरू, कोदो यस्तो महत्त्वपूर्ण खाद्यान्न हो जुन कोदो 100 वर्ष पुग्दैन, जुन कोदो तपाईँको तपाईँ किराले खाँदैन, जुन कोदो तपाईँको कुहिएर जाँदैन, त्यसले 100 वर्षसम्म त्यो रहन्छ, त्यसलाई भण्डार गर्न सकिन्छ। दोस्रो, शारीरिक रूपमा त्यसले कुनै स्वास्थ्यमा असर नगर्ने शक्तिवर्धक खाद्यान्न भएको हुन्छ। कोदो खाद्यान्न मध्येमा सबभन्दा ठुलो शक्तिवर्धक खाद्यान्न कोदो हो। यो चाहिँ डक्टरहरूले पनि चाहिँ यसलाई प्रमाणित गरेको थियो, किनकि हिजो कोदो गरिब हो, आज कोदो धनी हो। आज कोदो विभिन्न रोगलाई, सुगरदेखि लिएर चाहिँ विभिन्न रोग भएका, यो रोग विभिन्न रोग भएकाले कोदाको परिकार खान थाल्नु भयो। भनेपछि कोदो कति शक्तिवर्धक, कति लाभदायक, कति स्वास्थ्यकर रहेछ, यसको बारेमा तपाईँ आफै नै त्यहाँ यसको विश्लेषण गर्नुहोस्। यही अन्नपूर्ण गाउँपालिकाभित्रै कलेक्सन गरेको थियो, अन्नपूर्ण गाउँपालिकाभित्रै कोदो कलेक्सन गर्यो। हामीले हाम्रो मूल ध्येय दुईवटा हो, एउटा स्थानीय जनताले, गरिब जनताले कोदो उत्पादन गर्नुभएको छ, उहाँको घरमा गएर 200 प्रति पाती 200 रुपियाँको दरले कोदो सङ्ग्रह गरेका छौँ। प्रत्यक्ष गरिब निम्न आय भएको जनताको हातमा पैसा गएको छ, तपाईँ बुझ्न सक्नुहुन्छ, म त्यस्ताको नम्बर दिन्छु। दोस्रो, त्यही कृषकले श्रम गरेर रगत र पसिनाबाट आफ्नो खेतमा उत्पादन गरेको कोदो गाउँपालिकाले खरिदिएको छ। हामी कुनै विदेश, कुनै बाहिरबाट ल्याएको कोदो होइन, त्यही स्थानीय जनताको कोदो। तपाईँलाई नाम लिस्ट चाहियो भने हामी दिन सक्छौँ, तपाईँ गएर बुझ्नुहोस् कस्तामा पनि कोदो बेचेको छ। वास्तविक गरिब, वास्तवमा उत्पादनमा लाउने कृषकहरूको कोदोले वास्तविक उत्पादनमा लागेको छ। एक थरी मानिसहरू उत्पादन नगर्ने सामाजिक सञ्जालमा एकदमै एउटा अतिरञ्जित कुरा गर्नेहरूसँग होइन, एकदमै आफ्नो श्रम गरेर उत्पादन गर्ने सकिएका छौँ। जस्तै अहिले गाउँपालिका नगद त्यो बुझिरहेको छ, अब फेरि कसलाई दिन्छ त्यो फेरि त्यो कोदो त्यही गाउँमा आफ्नो चुलो नजलेका, खाद्यान्न अभाव भएकालाई त्यही गाउँबाट, त्यही गाउँबाट। अनि कोदो रुचाउँछ त मान्छेले? खाद्यान्न सङ्कट परेको बेलामा खाद्यान्न नरुचाउने मानिस हुनसक्छ?
अहिले भातै खोज्ने जमानामा फेरि त्यो कोदो दिँदाखेरि अभावको बेलामा शक्तिवर्धक चिज दिँदा तपाईँ हामी विभिन्न टेलिभिजनमा विज्ञापन सुन्छौँ, विभिन्न परिकारको खानाको विज्ञापन सुन्छौँ, शक्तिवर्धक त्यो पिठोहरूको कुरा सुन्छौँ, त्योभन्दा पनि शक्तिवर्धक कोदाको पिठो, कोदाको परिकार हो। तर कोदाको ठोस परिकारमा लगाउन सकियो भने कोदो अत्यन्त उत्तम चिज हो, यसले प्रत्यक्ष जनतालाई प्रभाव गर्छ। तर हामी त्यही कारणले अन्नपूर्ण गाउँपालिकाले कोदो मजुर गर्छ, हामी आत्मनिर्भर पनि हुँदैछौँ। अन्नपूर्ण गाउँपालिका कोदोमा आत्मनिर्भर हो। आज म तपाईँको फेवाटी दिनुभएको अन्नपूर्ण गाउँपालिका कोदोमा आत्मनिर्भर छ, 2 वर्ष अगाडि अन्नपूर्ण गाउँपालिकाले घोषणा गरेको। त्यस कारणले 500 मुरी कोदो प्रत्येक वडामा जम्मा गरेर राखेको छ। कोदो नै दिन्छ गाउँपालिकाले भनेर त्यो राहतको लागि फेरि गुनासो नआएको पो हो कि? कोदो दिन्छ भने गुनासो नआएको होइन, हामी कोदो चामल तेल नुन र दाल दिन्छौँ। तर हामी वडा अध्यक्ष कार्यपालिका बैठक बसेर बाँड्छौँ, आजको दिनसम्म मैले फेरि दोहोऱ्याए बाँडेका छैनौँ, दिनै पर्ने नै त्यही दिन्छौँ। जसले कोदो लाँदैन उसले चामल पनि पाउँदैन। कोदो चाहिँ कति पाइने हुन्छ, कति दिन्छ गाउँपालिका? गाउँपालिकाले अहिले सुरुमा हामी 2 पाली कोदो र कति किलो किसिमको चामल हुन्छ, त्यो चामल 1 लिटर तेल, 1 किलो नुन, 1 किलो दाल वितरण गर्छौँ। अहिलेसम्म भोकै बस्नु पऱ्यो भन्ने गुनासो आएको छैन उपचारको रूपमा? वास्तविक हामीसँग अहिलेसम्म भोकै बस्नु परेको छ भन्ने गुनासो आएको छैन। तर एउटा कुरा छ, जो भोकै बस्छ त्यसलाई अन्नपूर्ण गाउँपालिकाले हामी चाहिँ काम दिन्छ, काम दिनुपर्छ। त्यो काम भनेको चाहिँ काम भनेको सिमी चिन्ने, पोखरी खन्ने, नालाहरू सफा गर्ने, जो श्रमिक साथीहरू वास्तव भोक त श्रमिकहरू सामाधान त होइन भो, श्रमिकहरूलाई हामी बिहान काम दिन्छौँ, बेलुका पैसा दिन्छौँ। हामी बजार सरलीकरण गर्छौँ, सहजीकरण गर्छौँ, बजारमा खाद्यान्न अभाव हुन दिँदैनौँ, हाम्रा विभिन्न खाद्य दोकानहरूमा अभाव हुन हामी दिँदैनौँ। र हामी काम गर्न काम गरी खाने वातावरण हामी चाहिँ तयार गर्छौँ, फेरि खाने पनि काम गरेर राहतलाई भन्दा विकासको कामलाई जोड गरौँ। हामी कुनै देशसँग आत्मनिर्भर पर्दैन, यो त भएन, अब सुरुवात गर्नु। श्रमिकलाई आफ्नै परिश्रम खाने, आफ्नै पसिना खाने वातावरण बनाइदिने? हजुर, हामीले चाहिँ श्रमिकहरूलाई मजदुरहरूलाई हामी काम दिन्छौँ, विश्वास गर्नुहोस् हामीसँग काम छ। तपाईँले हाम्रो वडा अध्यक्ष छ बुझ्न सक्नुहुन्छ, यदि कोही राहतका निम्ति फरक क्षमताको बाहेक फेरि त्यहाँ त्यो भित्र काम पनि हुन्छ, फरक क्षमताको बाहेक विभिन्न दीर्घ रोगी बाहेक एउटा स्मार्ट खालको युवा अथवा युवती अथवा काम गर्न सक्ने क्षमता भएकोलाई राहत भन्दा काम दिँदा देशको विकास पनि हुन्छ, ऊ आफूलाई आत्मसन्तुष्टि पनि हुन्छ, मान्छेलाई आत्मसन्तुष्टि साथ अगाडि बढ्छ। अन्नपूर्ण गाउँपालिकाभित्र चाहिँ कति श्रमिक बाहिरबाट आएर काम गर्दै रहेछन् भन्ने त्यो डेटा हुन्छ कहीँ कतै, त्यो राख्ने प्रचलन चाहिँ छैन? छ, अन्नपूर्ण गाउँपालिकाभित्र विभिन्न राष्ट्रियदेखि लोकल आयोजनाहरू छन्, जस्तो राष्ट्रिय गौरव योजना मध्य लोकपाली मार्गको आयोजना छ, जस्तो एउटा विद्युतको एउटा हाइड्रो पावरको आयोजना छ, अन्नपूर्ण गाउँपालिकाबाट सञ्चालित विभिन्न आयोजनाहरू छन्, सङ्घीय सरकारका आयोजनाहरू छन्, प्रदेश सरकारका आयोजनाहरू छन्, त्यसमा विभिन्न ठाउँबाट दाङदेखि विभिन्न ठाउँहरू यता धादिङदेखि गोर्खादेखि यता उदयपुरदेखि यता रुकुमदेखिका मजदुर साथीहरू आउनुभएको थियो, अहिले केही जान्नुभयो, केही हुनुहुन्छ, एउटा विद्युतको हाइड्रो पावरको मात्र होइन एउटा टावर निर्माणको पनि काम हुनुहुन्छ, यहाँ चाहिँ लगभग 25-26 इन्जिनियर पनि हुनुहुन्छ, हिजो मात्र मैले भेटेर आएको उहाँहरू अन्य काम जान्नुहुँदो रहेछ, त्यो टावरको मात्र काम गर्नुहुँदो रहेछ। त्यस कारणले यहाँ धन्ने हामीलाई मलाई लाग्छ 150-200 बाहिरका मजदुरहरू हुनुहुन्छ, धेरै हुनुहुन्थ्यो, सब घर जानुभयो, उहाँहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई काम दिन्छौँ, हामी काम दिन्छौँ, कामको साथसाथै माम दिन्छौँ। माम भनेको चामल होइन, माम भनेको कोदो पनि, यहाँ फेरि माम भन्ने बित्तिकै एउटा चामलको कुरा भातको कुरा आउँछ, माम भनेको कोदो पनि। अब कोदो महत्त्वपूर्ण खाद्यान्न हो नेपाल र नेपालीका निम्ति, यसैले आत्मनिर्भर बनाउन सकिन्छ, भोकै बस्ने परिस्थिति त हुँदैन, विश्वास गर्नुहोस्।
कुनै तपाईको टेलिभिजनमा कसैले विभिन्न सुनिरहेका मेरा आदरणीय श्रोताहरूले आदरणीय जनसमुदायहरूले आदरणीय जनताहरूले मेरा अभिभावक दिदीबहिनी दाजुभाइहरूले कोही भोकै छ भन्ने कुरा तपाईँहरूले यही मार्फत फोन तपाईँहरूमा आयो भने हामीलाई सम्पर्क गराउनुहोस् हामी 5 घन्टाभित्र त्यसको व्यवस्थापन गर्ने जिम्मा अन्नपूर्ण गाउँपालिकाले लिन्छ यो हाम्रो अन्नपूर्ण गाउँपालिकाको प्रतिबद्धता हो हाम्रो जनप्रतिनिधिको प्रतिबद्धता हो यो मेरो व्यक्तिगत रूपको कुरा होइन अन्नपूर्ण गाउँपालिकामा 59 जना जनप्रतिनिधिहरूको प्रतिबद्धता हो अध्यक्ष यो यो कोदो बाँडेर स्थानीय उत्पादन बाँडेर हामीले के सन्देश दिँदैछौँ स्थानीय उत्पादनलाई जोड गराउनुपर्छ लोकल स्थानीय सरकारले स्थानीय उत्पादन गर्न सकेन भने स्थानीयलाई त्यही भित्र त्यही लोकल खाद्यान्नको परिपूर्ति गर्न सकेन भने तपाईँ कति चिज बाहिरबाट ल्याएर काम गर्नुहुन्छ या मासुजन्य चिज होस् या खाद्यजन्य चिज होस् या तरकारीजन्य चिज होस् तपाईँ कति विदेशबाट ल्याउनुहुन्छ एउटा कल्पना गर्नुहोस् त आज दैनिक इन्डियाबाट नेपालमा 36-37 मालवाहक ट्रकहरू भित्रिन्छ त्यो नआओस् त के हुन्छ नेपालीको हालत नेपाल र नेपालको हालत के हाम्रो देशका शीर्ष नेताहरूले खाने के आज पनि शीर्ष नेताहरूले विदेशकै खाद्यान्न खाइरहेको छ किन लोकल खाना खानु जोड गर्नुहुन्न उहाँ कुनै पनि शीर्ष नेता शीर्ष कर्मचारी धनाढ्यहरू किन लोकल उत्पादनमा जोड गराउँदैनन् किन लोकल चिज खान मान्दैन उहाँहरूलाई उहाँहरूलाई प्रति प्रश्न गर्नु हामी त सुरुवात गर्यौँ स्थानीय तह नभएको भए आज 74 सालमा स्थानीय तहको निर्वाचन नभइदिएको भए स्थानीय जनप्रति नभइदिएको भए आज लकडाउन सङ्घीय सरकारले प्रदेश सरकारले धान्न सक्थ्यो सक्थ्यो स्थानीय जनप्रतिनिधिहरू घर घरमा पुगेका छन् वडा सदस्यहरू वडा अध्यक्षहरू अध्यक्ष उपाध्यक्षहरू त्योभित्र खटेका कर्मचारीहरू त्योभित्र खटिएका स्वास्थ्य स्वयंसेविकाहरू त्योभित्र खटिएका प्रहरी जवानहरू आज कुन ठुलो नेता र कुन ठुलो कर्मचारी र को आएको छ गाउँमा त्यही गाउँको जनप्रतिनिधि होइन त्यही त्यही गाउँमा खटेको कर्मचारी होइन आज तिनैसँग त्यो रोगसँग भन्दा कता जनताको भोकसँग डराएको हिँडेको छ आज स्थानीय जनप्रतिनिधि रोगसँग डराएको छैन कता जनता भोकै हुन्छ भनेर भोकसँग डराएर हिँडिरहेछ आज प्रत्यक्ष जनताहरू त्योभित्र कसरी आफ्नो जनतालाई सुसज्जित राख्न सकिन्छ विभिन्न ठाउँबाट विभिन्न ठाउँको स्थानीय जनप्रतिनिधिहरूले आफ्नो जनता भित्राइरहेका छन् क्वारेन्टाइनमा राखिरहेको छ होला एक दुई ठाउँमा गलत काम पनि भएको होला एक दुई ठाउँमा गलत कामलाई नै देखाएर अनि अन्य चिजमा लाउँदा के हुन्छ स्थानीय जनप्रतिनिधिहरूको एउटा डिमोरलाइज हुने खालका कुराहरू कहीँ कतैबाट आयो भने यो धान्न सक्छ राज्य त्यस कारण जनप्रतिनिधिहरू रोगलाई भन्दा भोगलाई जोड गरेको छ यो देशमा 700 भन्दा बढी स्थानीय सरकारहरू छन् ती मध्येको एउटा सरकार अन्नपूर्ण गाउँपालिका यसको प्रमुख चाहिँ कोदो बाँडेर किन छुट हुनु पर्यो 753 स्थानीय तहमा कोदो बाँडेर किन छुचाउनु पर्यो भन्नेको प्रश्नमा छुचो भएको होइन स्थानीय उत्पादनलाई नै जोड गरेको हो जो हाम्रो पौराणिक खाद्यान्न हो ऐतिहासिक खाद्यान्न हो विभिन्न लैतिक खाद्यान्न पुगेर सडेर जान्छ कोही खाद्य विज्ञले भन्न सक्छ कोदो कुहुन्छ भनेर र कोही खाद्य विज्ञले भन्न सक्छ कोदो कुहुन्छ भनेर कोही खाद्य विज्ञले भन्छ कोदो सड्छ भनेर कोही खाद्य विज्ञले भन्छ कोदो चाहिँ कुनै त्यो किराले खान्छ भनेर सयौँ वर्षसम्म रहने खाद्यान्नलाई जोड नगर्ने हो भने आज ल्याएको चामल 20 दिनमा हरिया टाटा लाएर बाँडेका खाद्यान्न पनि तपाईँकै टेलिभिजनमा त हामी देखिरहेछौँ हामी देखिरहेछौँ अब स्थानीय उत्पादनलाई जोड नगर्ने हो भने नेपालको आर्थिक उन्नयन स्थानीय उत्पादनलाई जोड गर्नुपर्छ अब सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले स्थानीय उत्पादनलाई जोड नगरिकन फेरि हामी
कहिले अरब खुल्ला कहिले कोरिया खुल्ला कहिले इन्डिया खुल्ला भनेर बस्नुपर्ने दिन अन्त्य गर्नुपर्छ। यसको सुरुवात सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकारले नै सुरुवात गर्नुपर्छ। 752 सरकारले सिक्नु पऱ्यो हजुर सबै स्थानीय तहदेखि पहिलो सिक्नु पऱ्यो स्थानीय तहले दोस्रो सिक्नु पऱ्यो चाहिँ प्रदेश सरकारले तेस्रो सङ्घीय सरकार किनभने स्थानीय सरकार भनेको जनप्रतिनिधिको प्रत्यक्ष धोकाको सरकार हो तर संविधान त दिएको अधिकार पनि हामीले नपाएको अवस्था हो। एउटा शिक्षा हो ज्वलन्त शिक्षा होइन यदि आज 3 वर्ष भयो यो महामारीको मा स्थानीय जनप्रतिनिधि नभइदिएको भए तपाईँ कल्पना गर्नुहोस् अवस्था कति भए हुन्थ्यो त्यसमा त कल्पना गर्नुहोस् गाली मात्र गर्ने चिज महत्त्वपूर्ण होइन। आज विभिन्न स्थानीय तहका जनप्रतिनिधि विभिन्न कोणबाट जनतालाई सेवा सुविधा दिइरहेछ विभिन्न कोणबाट सेवा सुविधा दिइरहेछ यसलाई अत्यन्तै पोजिटिभ सकारात्मक रूपमा हामी अगाडि बढाउनुपर्छ लाग्नुपर्छ। अनुपुर गाउँपालिका अलिकति ग्रामीण एरिया र चाहिँ अलिकति भौगोलिक हिसाबले अलिकति विकट क्षेत्र पनि पर्ने भएको भएर ती सबै ठाउँमा त्यो सम्पर्क सञ्जाल अनि चाहिँ त्यो गुनासो सुन्ने त्यो संयन्त्र चाहिँ कतिको प्रभावकारी कतिको बलियो कसरी मिलाउनु भएको छ? अन्नपूर्ण गाउँपालिकामा एक दुई ठाउँ बाहेक एक दुई खोल्साहरू बाहेक काहीँ सञ्चारमा चाहिँ फोन नलाउने ठाउँ छ एक दुई ठाउँ त्यस्तो चाहिँ अपवाद बाहेक हाम्रो हामी आइसकेपछि मात्र हाम्रो 4 दूरसञ्चारका टावरहरू थप्यो त्यस कारणले हाम्रोमा सञ्चारको माध्यमबाट हामी वञ्चित हुनुपर्ने अवस्था छैन तर यस्तो बेलामा वञ्चित हुन्छौँ बिजुली बत्ती आएन भने त्यो टावरको चाहिँ ब्याट्री चाहिँ सिद्धियो भने अथवा सोलरले काम गरेन भने मात्र हो न त भने हामी चाहिँ सोलरबाट बिजुलीबाट हामी चाहिँ यो टेलिकमको यो हामी सञ्चारको माध्यममा कमजोर छैनौँ तर एउटा कुरा हाम्रो समस्या छ यो विद्युत अहिले हाम्रोमा चाहिँ पहाडी बेल्ट भएको हुँदा हाम्रो 800 देखि 8091 मिटरसम्म हाइट भएको ठाउँमा बिजुलीले हामीलाई धोका दिइरहेको छ। यो प्रत्येक जनताको गुनासो खाद्यान्नभन्दै बिजुलीमा छ। आज तपाईँको मैले फेवर टेलिजनमा यो एउटा लोकप्रिय टिमहरू भने यो कुरा पनि तपाईँले भनिदिनु होला अन्नपूर्ण गाउँपालिकामा खाद्यान्नभन्दा बिजुलीको बेलामा जाने मान्छेले बेलामा न्युज हेर्न नपाउने बेलामा चाहिँ के गर्न नपाउने खाना पसाल्न नपाउने यो समस्या भइरहेको छ। जङ्गलको बाटो पर्छ तारको के कसो के छ अहिले हाई पावर हुँदा जङ्गलको बाटो अनि यता बढी चट्याङ छुट्यौँ यिनै कारणले गर्दा अब फेरि हाम्रो विद्युत प्राधिकरणको कर्मचारी लकडाउनको कारणले अभाव पनि होला फेरि आक्रा मात्रै हाम्रो त दोष मात्रै लाग्ने त्यो पुग्नु हो कि त्यो अभाव छ भन्ने पनि सोचिरहेको छ हामीले त्यो अभावको कारण पनि होला नेटवर्क छैन अभावको कारण त्यो बाहेक जनप्रतिनिधिसँग गाउँपालिकावासीहरू कुनै पनि बेला त्यो सिधा सम्पर्क गर्न सक्ने स्थिति छ एकदम छ सिधा सम्पर्कमा हुनुहुन्छ र छन् प्रत्येक वडा अध्यक्षहरूसँग प्रत्येक जनप्रतिनिधिहरूसँग प्रत्येक वडा सचिवहरूसँग अध्यक्ष उपाध्यक्षसँग स्थानीय तहका कर्मचारीहरूसँग प्रत्यक्ष एउटा न एउटासँग उहाँ टच हुनुहुन्छ आफ्नो समस्या भन्नुहुन्छ। समस्या भएर त दीर्घ रोगीहरूलाई 551 दीर्घ रोगीहरूलाई अन्नपूर्ण गाउँपालिकाले हामीले औषधिको व्यवस्थापन गरेर ल्याएर आजको मितिसम्म ल्याएर दिइरहन्छौँ त्यही सो हामी पोखराबाट ल्याउँछौँ उहाँहरूले हाम्रो नाम टिपाइन्छ औषधिको अनि हामी पोखराबाट ल्याउँछौँ अनि हामी सम्बन्धी वडाको वडा अक्षर बनाउँछौँ अनि उहाँले सम्बन्धी ढोकामा ल्याइदिन्छ। यो प्रत्यक्ष उदाहरण जनप्रति नभएको भए आज यातायातको सबै साधन थिएन कति दीर्घ रोगीहरूको आपत आउँथ्यो त कल्पना गर्नुहोस् त औषधि सक्यो भने चाहिँ जनप्रतिनिधिलाई भन्ने गाउँपालिकाले व्यवस्थापन हजुर व्यक्त हुन्छ तर पैसा उहाँकै हो भने गाउँपालिका भयो नि हामी खर्चमा पनि गाउँपालिका खर्चमा पनि सचेत छौँ यो गाउँपालिकाको खर्च होइन सम्बन्धित बिमारीहरूकै खर्चमा हामीले ल्याइदिन्छौँ जानको खर्च त जोडिँदैन यसमा जोडिँदैन सोरी यसमा जोडिँदैन औषधिको मात्रै औषधि परेको मूल्य लाग्छ है त्यो जोडिँदैन अरू चाहिँ अकस्मात बिरामी पऱ्यो भने एम्बुलेन्सै चाहियो भने चाहिँ कसरी उद्धार गर्नु? अन्नपूर्ण गाउँपालिकामा एउटा घाम्रो साइडमा हामी माथि पारी हुन्छौँ त्यहाँ एउटा एम्बुलेन्स छ त्यहाँको एउटा
साबिक धान्दु गाविसमा एउटा रमणीय एउटा त्यस्तो छ एउटा यतापट्टि हामीले एउटा जीपलाई चाहिँ जिल्ला प्रशासनबाट पास लिएर एउटा जीप राखेका छौँ त्यही जीपले अगाडि सर्वसुलभ रूपमा जुन खालको व्यवस्थापन हुन्थ्यो त्यही व्यवस्थापन अनुसार नै उहाँले भाडा महँगो होइन त्यही रूपमा लाइन आउनु गर्नुभएको छ हामीमा त्यस्तो खालको अप्ठ्यारो भएकोमा आएको छैन भनेपछि तत्काल उद्धार गर्ने उद्धार छ स्वास्थ्य सामग्रीहरू कतिका छन् अहिले चाहिँ यो गाउँपालिकामा पिपिई लगायतका अहिले यो क्राइसिसका बेला चाहिने हामीसँग पिपिई हामीले पनि 19 किनेर लिएर आयौँ हामीलाई पिपिई पोखरा महानगरपालिकाले पनि 7 दियो हामीलाई एउटा रोटरी क्लबले पनि हामीलाई 7 पिपिई दियो हामीसँग प्रदेश सरकारले त्यो ऱ्यापिड टेस्टको 20 त्यो किट भन्छ त्यो किटको पनि हामीलाई दियो हामीसँग औषधिको त्यस्तो चिजको अभाव छैन एउटा चिजको अभाव छ हामीसँग के छ त्यो थर्मोगनको अभाव छ हामीसँग छैन गाउँपालिकामा पनि छैन एउटा पनि छैन हामीले त्यो 1400 पाउने चिजलाई 12000 भनेर ल्याएको राज्यको समक्ष भन्दैन सक्ने होइन धेरै स्थानीय तहले ल्याउनु भयो हामीले ल्याएको छैन हामी 1400 माललाई तपाईँ कल्पना 12000 कसरी ल्याउनु प्रदेश सरकारसँग माग गरेको हामीले प्रदेश सरकारसँग पनि भन्छ हामीले एउटा ब्याङ्कसँग कुरा छ एउटा ब्याङ्कले हामीलाई एनआइसी ब्याङ्कले दिन्छु भनिरहेको छ हामीलाई 10 भइरहेको छ 9 हाम्रा स्वास्थ्य चौकी छ एउटा गाउँपालिका भइरहेको छ हामीलाई 10 भइरहेको छ भनेको अहिलेसम्म त्यो थर्मोगन छैन हामीसँग छैन अनि त्यो बाँकी स्वास्थ्य चौकीहरू सबै क्रियाशील छन् हामीसँग भएका झन्डै 42 स्वास्थ्य चौकी कर्मचारीहरू 24 घन्टा एटेन्सन छ तपाईँ यही गाउँपालिकामा हुनुहुन्छ हामीसँग झन्डै 18 कोठा छन् 18 कोठामा कर्मचारी छन् हेर्छ प्राविधिकदेखि लिएर प्रशासनमा काम गर्नेदेखि लिएर शिक्षामा स्वतन्त्रामी सबै कर्मचारी तपाईँ ढोका ढोका हेर्नु सक्नुहुन्छ हामीसँग सबै कर्मचारीहरू अप टु डेट छन् हाम्रो शिक्षक साथीहरूले हामीलाई चाहिँ विदेश गएका कुन गाउँमा कति विदेश गएका छन् भन्ने पनि हाम्रो शिक्षक साथीहरू पनि सहयोग गरेर हामी चाहिँ त्यो विदेश जानेको अपडेट गरिरहेको छौँ स्वास्थ्य कर्मीकै लागि चाहिँ त्यो विशेष व्यवस्था गरेको जस्तो के छ अन्नपूर्ण गाउँपालिकाले स्वास्थ्यका कर्मचारीहरूलाई 50% उहाँहरूले खाइपाई आउने तलब मध्ये 50% निर्णय गरेका छौँ गाउँपालिका हामी गाउँपालिका यो जुन लकडाउन भइदिन्छ भएको उहाँलाई त विशेष भत्ताको हजुर विशेष भत्ता स्वास्थ्य कर्मचारीहरू उच्च मनोबलका साथ काम गर्ने वातावरण छ होइन कुनै पनि स्वास्थ्य कर्मीहरू सुरक्षा कर्मीहरूलाई ह्याबिटेट कर्मचारीहरूलाई मनोबल गिराउने खालको काम जनप्रतिनिधि गरे भने गर्नु हुँदैन भन्ने लक्ष्यको साथ सबै स्ट्यान्ड बाई नै हुनुहुन्छ होइन भए पनि आउँदाखेरि ट्याक्कै बोलाउनु मिल्ने गरी एकदमै कुनै पनि कर्मचारीहरू कुनै पनि स्वास्थ्य कर्मीहरू त्यस्तो खालको नआउने आउँदिन भन्ने आधार गर्ने छैन सब अप टु डेट हुनुहुन्छ सब क्रियाशील हुनुहुन्छ गाउँपालिकाभित्र लकडाउनको कारण चाहिँ कतिको प्रभावकारी भइरहेको छ हाम्रो यो मध्य लोकपहाडी मार्ग हाइवे भएको हुँदाखेरि हाइवेमा हाम्रो त कार्यक्रम छैन अन्य जाने शाखाबाट पनि कार्यक्रम छैन हाइवेमा छैन हाइवेमा विभिन्न एम्बुलेन्सहरू विभिन्न यातायातका साधनहरू हाम्रोमा हाइवेमा छैन अन्त सबै हाम्रो शाखा बाटाहरूमा हाम्रो सब भन्नु तगारो लाएरै छेकेको छ हजुर तगारो लाएर छेकेको छ हामी गाउँपालिकाका जनप्रतिनिधिहरू हामीहरू जाँदाखेरि उहाँहरू खोलिदिनुहुन्छ हामी जान्छौँ हामी बेलुका जान्छौँ मसँग त घामदुङमा गेट लाएको फोटो पनि छ म हजुरलाई कसरी पठाउन सक्छु मसँग फोटो पनि छ गेटै लाएर राख्नुभएको छ हामी जाँदा हामी यसरी राख्नु छ उहाँ खोलिदिनु भयो प्रत्येक ठाउँमा प्रहरीहरू चेक गरिरहेको छ भएको भएको साधन स्रोतहरू चाहिँ हामी युज गरिरहेको छौँ त्यस्तो खालको चाहिँ लकडाउनको अव्यवस्थित छैन हामीसँग त्यस्तो चाहिँ नेग्लिजेन्स छैन जनता सचेत छ गाउँपालिकाको नाकामा त्यस्तो विशेष व्यवस्था गरिएको छ गरिएको छैन त्यो आवश्यक छ कि छैन आवश्यक छ हामीसँग थर्मोगन थर्मोगन नभएको हुँदा हामीले व्यवस्थापन गर्न सकेका छैनौँ स्वास्थ्य कर्मी तयार हुनुहुन्छ त्यो कहिलेसम्म आइपुग्छ होला यो हप्तामा आइपुग्छ हामीसँग थर्मोगन विश्वास गर्न सकिन्छ ढुक्काउनु आएपछि फोन गर्छ ल यो विषम परिस्थितिमा चाहिँ अहिले जनप्रतिनिधिहरूलाई काम गर्न त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो समन्वयमा समस्या त्यस्तै के छैन हामी चाहिँ सबै सहयोग छ सबै जनप्रतिनिधि स्थानीय नेताहरू स्थानीय विभिन्न पार्टीहरू बुद्धिजीवीहरू शिक्षकहरू स्वास्थ्य स्वयंसेवकहरू सबैको सहयोग छ के कुरामा असहयोग हुनुपर्ने राजनीतिक संस्कारले कहिले कहिले त्यो असर पार्ने अन्नपूर्ण गाउँपालिका त्यो छैन
सबै समतामूलक ढङ्गले समान रूपमा समान अस्तित्वमा समान विचारमा चलेको एउटा मात्र शासित 53 मध्ये एउटा मात्र गाउँपालिका त्यो अन्नपूर्ण गाउँपालिका कास्की राजनीतिक संस्कार नमुना छ उच्च छ यो भित्र आएर बसेर बुझ्न लायक छ तपाईँ चाहिँ अलिक राजनीतिक रूपमा अलिक फरक विचारबाट फरक सिद्धान्तबाट चाहिँ त्यो अहिले नेतृत्वमा आएको कारणले गर्दाखेरि अरू प्रदेश सरकारहरूले अनि सहयोग गर्नुपर्ने अरू निकायहरूले हेर्दाखेरि त्यस्तो विभेदका दृष्टिकोणहरू देखिन्थे तपाईँ आफूलाई त्यो त्यो अनुभूति हुन्छ कि हुँदैन म सधैँ पोजिटिभ रूपमा सोध्ने मानिस हो त्यस कारणले मलाई त्यो फिलिङ छैन उहाँले त्यो फिलिङ कहिलेकाहीँ नीतिगत समस्या पारिदिने आजको मितिसम्म नीतिगत रूपमा वैचारिक रूपमा पनि मलाई त्यस्तो अप्ठ्यारो भएको छैन उहाँले पार्न खोज्नु भएको छैन उहाँले पार्न खोज्दा पनि म त्यसलाई पोजिटिभ रूपमा लिन्छु म फेरि त्यसलाई आफ्नो एङ्गलबाट चाहिँ त्यसलाई चाहिँ आफूले आफूले चाहिँ डाइजेस्ट गरेर फेरि त्यसलाई आफ्नो एङ्गलबाट म चाहिँ काम गरेर म आजको यहाँको मितिसम्म आएको छु कहिलेकाहीँ त्यो दबाबको महसुस हुन्छ हुँदैन मलाई आजको मितिसम्म कसैको काहीँबाट पनि दबाब आएको छैन साँचो हो ढाल्नुपर्ने कुरा के छ होइन त्यस्तो आएको छ मैले भाइलाई भने मसँग त्यस्तो खालको दबाब आएको छैन भनेपछि सहयोग गर्नुपर्ने निकायहरू माथि पर्ने निकायहरू जसरी प्रदेश सरकार छ अरू निकायहरू सहयोग गर्नेहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ क्लब मनसायले चाहिँ अप्ठ्यारोमा पार्ने त्यो काम चाहिँ गरेको छ अन्नपूर्ण गाउँपालिका विशेष गरी तपाईँले भनौँ यहाँ धेरै पढे लेखेका बौद्धि जमातहरू उत्पादन भएको गाउँपालिका हो या पर्यटनको क्षेत्रमा यहाँ उच्च खालको पर्यटन व्यवसायहरू हुन्छ शैक्षिक रूपमा यहाँ उच्च खालको चाहिँ हुन्छ विभिन्न पेसामा विभिन्न उसमा लागेका यहाँका उच्च तहहरू हुन्छ उहाँ सबैको सहयोग छ हाम्रोमा विकासमा राजनीति हुँदैन आजसम्म भएको छैन भोलि पनि हुँदैन हाम्रोमा त्यस्तो चाहिँ पार्टीगत रूपमा विभाजन पनि हुँदैन हाम्रो हो हामीले गर्ने हो हामीलाई के के गर्नुपर्छ भन्ने सोचका साथ अन्नपूर्ण गाउँपालिका अगाडि बढेको छ नीतिगत समस्याहरू केही पनि छैन नीतिगत समस्या केही पनि छैन एकजना गाउँपालिका अध्यक्षसँग मैले कुराकानी गर्दाखेरि उहाँले भूमि ऐन र वनको ऐनका कारण अलिकति समस्या छ भन्नुमा थियो शनि सरकारले त्यसलाई हेरिदिनुपर्छ भन्नुमा थियो यहाँ चाहिँ त्यो छ कि छैन यो सङ्घीय सरकारले वन ऐन र भूमि सम्बन्धीका केही कुराहरू अध्यादेश मार्फत हुन्छ अथवा संसदमा पास गर्दै हुन्छ यो देशभरिको समस्या हो एउटा गाउँपालिकाको समस्या हो हाम्रोमा एक क्याप छ अन्नपूर्ण संरक्षण एरिया हो हाम्रो धर्मै छवटा वडा छन् वन नेपालमा अत्यन्त कडा छ त्यो नेपालको मात्रै यो संसारमै भएका वनको चाहिँ संरक्षित वनहरू सरकारी वनहरू कौजुत वनहरू धेरै समस्याहरू छन् वनको बारेमा समस्यालाई राष्ट्रिय नीतिगत रूपमा नै त्यसलाई चाहिँ फरफार गर्नुपर्छ कहिलेकाहीँ उपयोगको सन्दर्भमा कहिलेकाहीँ त्यो अलिकति अप्ठ्यारो पर्ने जस्तो अनुभूति चाहिँ हुन्छ कुरो निकालिहाल्नुभयो स्थानीय सुर साधनलाई ऐन कानुनको अभावमा 753 स्थानीय तहले नै पूर्ण रूपमा स्थानीय जनताले त्यो प्रयोग गर्न पाएका छैन त्यो नीतिगत समस्या हो त्यो वेदगत समस्या हो अप्ठ्यारो कहीँ न कहीँ यहाँ पनि छ होइन अप्ठ्यारो भनौँ विकासका क्रममा खोलाको गिटी बालुवाले अरू नपाउने रुख ढलेर विद्युतको पोल ढलाएको छ घर काट्न नपाइने स्थानीय जनताको घरमा रुखले गएर घरको गाह्रो भत्किएको छ वनबाट अथवा एकबाट ल्याएर देखाएर त्यो रुख काट्नु पर्ने खेतभन्दा बाढी आएर खोलो माथि भइसक्यो त्यसको गिटी बालुवा निकाल्न नपाउने यो नीतिगत समस्या हो त्यसैलाई नै स्थानीय तहको विकासमा युज गर्ने हो भने कुनै पनि विदेशी मुलुकहरूको दिन्छ कि भनेर हेर्नु पर्ने आवश्यकता छैन नीतिगत रूपमा नै त्यसलाई समस्या समाधान गर्नुपर्छ त्यो व्यक्तिगत होइन भनेको स्थानीय स्रोत साधनमा पनि स्थानीय सरकारहरूका रूपमा रहेका यस्ता प्रकारको गाउँपालिकाहरूले अथवा अरू स्थानीय तहहरूले चाहिँ त्यो आफ्नो अधिकार उपभोग गर्न पाइरहेको छैन अब
उपयोग गर्न पाएका छैनन् भन्नु भन्दा पनि नीतिगत रूपमा नै संघीय सरकारले त्यो ऐन कानुन बनाइसकेको छैन। गाउँपालिका आफूले बनाउन सक्दैन एउटा कुरा संघीय सरकारसँग नबाजिने गरी बनाउने भन्ने स्थानीय सरकार सञ्चालनमा छ, तर हामीले बनाएर युज गर्नु भने भोलि चाहिँ संघीय कानुन कस्तो आउँछ त्यसले खारिज हुने खालको भयो भनेर धेरै स्थानीय तहहरू त्यसमा भएन। त्यही पनि हामीले कोसिस गरिरहेको छौँ, हामीले गरिरहेको छौँ, यसमा आवश्यक सहजीकरण माथिबाट हजुर त्यो त सङ्घीय सरकारले नै र प्रदेश सरकारले चाहिँ सहजीकरण गर्नुपर्छ। ती कुरा पनि होला नि, अब आशा गरौँ सबै कुरा एकचोटि हुने होइन, तर स्थानीय जनप्रतिनिधि आएपछि विकासका पूर्वाधारहरू तयार भएको छ, तर सबै विकास स्थानीय तहमै भएको हुँदा अबको 2077-78 बजेट स्थानीय तहलाई नै लक्षित गरी हरेक बजेट स्थानीय तहमा पठाउँदा साँच्चै 10 वर्षमा नेपाल हेर्न लायक बस्न लायक घुम्न लायक हुन्छ। तर यो देशको चौथो अङ्ग पत्रकारहरू मार्फत केही बुद्धिजीवी केही सरकारी उच्च तह कर्मचारी मार्फत स्थानीय तहमा धेरै भ्रष्टाचार भयो भन्ने कुरा पनि आयो अहिले, यो कुरा पनि म आफै निकाल्नु पर्छ। त्यसलाई अलिकति अलिकति एक दुईजनाले गर्दा एक दुईजना साथीहरू विवेकहीन काम गर्दाखेरि त्यो कुराहरू पनि त्यसलाई नीतिगत रूपमा नै कडा कानुन ल्याएर अगाडि बढ्नुपर्छ। जुन खालको आएको कुरा त्यो सत्यता त्यसमा छैन। एकाध ठाउँमा चाहिँ त्यो गल्ती भयो भने सबैलाई त्यो सोलो डोलो एउटामा हाल्नु हुँदैन भन्नु खोज्नु भयो। सबै स्थानीय तहका जनप्रतिनिधिहरू कमाउनको निम्ति मात्रै आएका होइन, आफ्नो राजनीतिक भविष्य निर्माण गर्न आएको या आफ्नो क्षेत्रको विकासका निमित्त पनि होइन, आफ्नो राजनीतिक भविष्य निर्माणको साथसाथै आफ्नो स्थानीय तहभित्रका पूर्वाधारका शिक्षा स्वास्थ्य खानपान लगायतको काम गर्नको निम्ति आएका हुन्। पैसै कमाउन आएको भए आज मैले 28 वर्ष राजनीति गरेँ, म अरब गएको भए पनि त मैले पुरै पैसा कमाउँथेँ। म जस्ता धेरै साथीहरू विभिन्न देशमा हुनुहुन्छ, त्यो पैसा कमाउन होइन काम गर्नको निम्ति आएको, जनताको सेवाका निम्ति। हजुर अहिलेको यो पछिल्लो विषम परिस्थितिका कारण गाउँपालिकाभित्रको पर्यटन क्षेत्र असाध्यै प्रभावितै भयो विक्षिप्तै भयो भन्दा पनि फर्क नपर्ने हो। अब यसलाई चाहिँ फेरि रिभाइभ गर्नका निमित्त त्यस पछिको परिस्थितिमा गाउँपालिकाले कसरी व्यवस्थापन गर्न सक्छ? अन्नपूर्ण गाउँपालिका जस्तो पर्यटनको राजधानी पोखरा, पोखराको पनि पर्यटनको राजधानी अन्नपूर्ण गाउँपालिका, लकडाउनको 10 दिनभित्र हामीले 650 जना विदेशीहरू यहाँबाट बाहिर पठाएको, त पर्यटन व्यवसाय ठुलो मार्ग छ, ठुलो मार्ग छ। अलिअलि करोडौँका होटल बनाएका छन्, विभिन्न ब्याङ्कबाट लोन निकालेका छन्। अहिले कुनै पनि पर्यटकहरू स्वदेशी विदेशीहरू आएका छैनन्, ठुलो मार्ग छ। उहाँहरूलाई सङ्घीय सरकार मार्फतै एउटा राहतको प्याकेज ल्याउनुपर्छ र व्यवसायहरूलाई अब केही समय पर्यटन व्यवसाय फस्टाउन सक्दैन, उहाँहरूलाई कृषि उत्पादनमा पशुपालनमा लगायत विभिन्न व्यवसायमा जोड्नुपर्छ। त्यो एउटा नीतिगत रूपमा सङ्घीय सरकार र प्रदेश सरकारले गर्नुपर्छ, हामी त्यसमा पूर्ण रूपमा सहयोग गर्न तयार छौँ। हामीसँग वास्तवमा स्थानीय तहसँग आर्थिक अभाव हुन्छ, आर्थिक रूपमा हामी स्थानीय तहसँग त्यति धेरै पैसा हुँदैन, कर त्यति धेरै हुँदैन। हाम्रो स्रोत भनेकै सङ्घीय सरकार प्रदेश सरकार हो, स्थानीय करहरू त्यति धेरै उठाउन सक्ने अवस्था सृजित भइसकेको छैन, मान्छे बल्ल बानी सक्दैछ। त्यस कारणले गर्दा सङ्घीय सरकारले पर्यटन व्यवसायलाई एउटा अत्यन्तै महत्त्वपूर्ण प्याकेज ल्याउनुपर्छ। यो भन्नेका नाममा गर्नेका नाममा राजनीति गर्नेका नाममा होइन कि, वास्तविक देखिने गरी ल्याउनुपर्छ। अन्नपूर्ण गाउँपालिका झन् 600 बढी होटल छ, ठुलो मार्ग छ, यसको मैले कल्पना गर्नु पनि छैन। त्यो दुःखमा गाउँपालिका पनि दुखित छैन, दुखित मात्र होइन, हामीले उहाँहरूलाई अस्ति अब कार्यपालिका बैठकमा पर्यटन व्यवसायहरू उत्पादनमा जोड गर्नु पर्यो, अब पर्यटन आउँदाखेरि अर्ग्यानिक खाना खुवाउनु पर्यो भन्ने कुरा पनि हामी अगाडि भेटौँ। यो विषम परिस्थितिलाई अवसरको रूपमा त्यसरी प्रयोग गर्नु पर्यो होइन, विभिन्न व्यवसायीहरूले पर्यटन मात्र होइन, विभिन्न व्यवसायीहरूले यसलाई अवसरको रूपमा लिनुपर्छ, तर नेपालीहरू अवसरको रूपमा दिँदैनन्।
हिजो भारतले नाकाबन्दी गर्दा अवसरमा लिनियो भने आज यो अवस्था आयो. अब लिनियो भन्दा पनि त हुँदैन, तर राज्यले एउटा यस्तो कडा नीति ल्याउनु पर्यो जग्गा बाँडो छोड्नेलाई. एउटा कडा कारवाही गर्नु पर्यो, जग्गा बाँडो छोड्न नपाइने, आफू कमाउने भ्याउँदैन अर्कालाई दिने, आफूलाई दिँदैन सरकारले गर्दैन. र एउटा तपाईँको टेलिभिजन मार्फत मैले एउटा कुरा भनौँ, अचल सम्पत्ति राज्यको नाममा हुनुपर्छ, व्यक्तिको नाममा हुनु हुँदैन. आज नेपाली आर्थिक उन्नति हुन सकेको अचल सम्पत्ति राज्यको नाममा नभएकोले, व्यक्तिको नाममा हुँदा गरी खानेसँग जमिन छैन, गरी खानेसँग जमिन छैन, गराएर खानेसँग जमिन छ, उहाँले अहिले चाहिँ त्यो जग्गा बाँड्नु भएको छ. वास्तविक बिपीको समाजवाद नै लागू गर्ने हो भने जग्गा जमिन राज्यको नाममा हुनुपर्छ, राज्यसँग लिजमा लिएर जसले गर्छ उसलाई दिनुपर्छ. म एउटा काङ्ग्रेसको कार्यकर्ताको हैसियतले तपाईँलाई भनौँ, जमिन व्यक्तिको होइन राज्यको हुनुपर्छ. त्यसलाई राज्यले अहिले व्यक्तिको नाममा हुँदाखेरि चाहन्छ उपयोग गर्न पाए. राज्यले विभिन्न विकासका अवरोधका कारणले व्यक्तिसँग जग्गा भएको कारणले विभिन्न गरिब निमुखा सुकुम्बासीहरू भएको धनीको नाममा जग्गा हुने गरिब नभएको कारणले भएको राज्यको भए राज्यकोमा गरी खानेलाई आज तपाईँले त्यो 50 रुपियाँ जग्गा घेरेर तपाईँ उत्पादन लगाउनुहोस् भन्न सकिन्छ. त्यस कारणले राज्य आज अन्य मुलुकहरूसँग खाद्यान्न खान पाउने परिस्थिति जग्गा राज्यको नाममा हुनुपर्छ, जग्गा उत्पादन गरिदिनलाई दिनुपर्छ, जग्गा हुनेलाई बाँझो राख्नेलाई खारा गर्नुपर्छ. बाँझो राख्नेलाई आर्थिक कारवाही गर्नुपर्छ, आर्थिक कारवाही राज्यले हजुर राज्यले आर्थिक कारवाही त्यो शारीरिक कारवाही नै आर्थिक कारवाही भौतिक कारवाही गर्नु भएन आर्थिक जरिवाना हजुर आर्थिक कारवाही राजस्वमा चाहिँ राज्यले चाहिँ त्यसो सुरु गर्नु छ. अब अन्तिममा छुटेका केही कुराहरू छन् होइन? अब अन्नपूर्ण गाउँपालिकाले 2076 चैत 11 गतेबाट जब सङ्घीय सरकारमा रङ्गो सुरुवात गर्यो, हामीले सङ्घीय सरकार प्रदेश सरकारका नीति निर्णयहरूलाई कार्यान्वयन गर्दै स्थानीय जनप्रति स्थानीय बुद्धिजीवहरूसँग राय सल्लाह लिइकन लकडाउनलाई व्यवस्थित गर्ने, खाद्यान्न सरल र सहज गर्ने, विकासका निर्माणका कामहरू सुरुवात गर्ने, तल्लो तहमा रहेका गरिब निमुखाहरूलाई कामको व्यवस्थापन गराउने, अनि हामीसँग काम भएका रकमहरू व्यवहारिक कानुनसङ्गत रूपमा फरफार गरिकन जसले काम गर्यो उसको हातमा चाहिँ पैसा पुऱ्याइदिने, अनि हामीले उत्पादनको निम्ति तरकारी वितरण गऱ्यौँ. हाम्रो यहाँहरू भर्खर देख्नुभयो, हाम्रो स्थानीय तहको हाम्रो चाहिँ आफ्नो नर्सरी छ, हामीले औषधिको व्यवस्थापन गरेका छौँ, विभिन्न स्वास्थ्य कर्मीहरूलाई हामीले विभिन्न स्वास्थ्य सामग्रीहरू परिपूर्ति गरेका छौँ. एक दुई चिज पाए अन्नपूर्ण गाउँपालिकाभित्र रहेका सुरक्षा कर्मीहरूलाई पनि हामीले विभिन्न स्वास्थ्य सामग्रीसहित यातायातको रूपमा चाहिने चाहिँ केही चिजहरूको व्यवस्थापन गरेका छौँ. कोही त्यस्तो खालको ऊ छ भने पनि हामीले चाहिँ हामी जनप्रतिहरू गाउँमा गएका छौँ. म त आज हाम्रो तपाईँ आउनुहुन्छ भने मै आउँछु, नत्र हामी गाउँमै विभिन्न वडामा खटिएका छौँ, सबै जनप्रति खटिनु भएको छ. हामीलाई विभिन्न त्यस्तो खालको अभाव तत्काल रूपमा छैन, तर तपाईँ पोखराबाट आएर अन्नपूर्ण गाउँपालिकाको बारेमा तपाईँ लोकप्रिय फेमतिरमा जुन खालको हामीलाई भन्ने मौका दिनुभयो, तपाईँ तपाईँको टिमलाई सहृदयपूर्वक नमन गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु. अघि भने गाउँपालिका यो आफैमा सरकार पनि हो, यसको प्रमुखका नाताले यसभित्र बसोबास गर्ने कुनै पनि नागरिकका सुख दुःखमा गाउँपालिका प्रमुखका हिसाबले, यो गाउँपालिकाको पिताका हिसाबले, यो गाउँपालिका सरकारको प्रमुखका हिसाबले चाहिँ ती सुख दुःखमा हरदम सहभागी सामेल र सक्रियतापूर्वक निरन्तर उनीहरूको चाहिँ देखभालमा चाहिँ निरन्तर राख्नु होला यो अपेक्षा लिन्छु यो सङ्कटको बेलामा. र गाउँपालिकालाई साँच्चैकै समृद्ध बनाउन कास्कीका 4 गाउँपालिकाभित्र यो अन्नपूर्ण गाउँपालिका उत्कृष्ट छ भन्ने
देख्नलाई चाहिँ यहाँको कार्यकाल काफी हुनेछ म त्यो विश्वास पनि लिन्छु यो समय र समाजका निम्ति आभारी छु धेरै धन्यवाद छ हस् धन्यवाद तपाईँको पार्टीलाई सर्वप्रथम हामीले एउटा कुरा सहोदरी बैठकमा राखेर हामीले सबै पार्टीको पनि हामीले रायसल्लाह दिइरहेको छौँ हवस् त यसका साथै आजको यो कार्यक्रम म यहीँ बिचमा छु खास गरी आजको कार्यक्रममा मैले अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवरसँग कुराकानी गरेँ खास गरी पछिल्लो विषम परिस्थितिमा गाउँपालिकाभित्र रहेका जनप्रतिनिधिहरूको सक्रियताको विषयमा आजको कार्यक्रम मैले त्यसमा जोडेको छु र खास गरी अन्नपूर्ण गाउँपालिका मैले अघि नै पनि भनिसकेको छु यो कृषिका हिसाबले यो पर्यटनका हिसाबले र यो अन्य थुप्रै आयामका हिसाबले असाध्यै महत्त्वपूर्ण र विकासको गतिमा उकालो लागिरहेको छ म कामना गर्छु यो अहिले मौजुदा जनप्रतिनिधिकै कार्यकालमा यो साँच्चीकै समृद्ध सबल र सक्षम गाउँपालिका भएर चाहिँ अहिलेका जनप्रतिनिधिहरू चाहिँ त्यसरी चाहिँ विदा हुने स्थिति बन्नेछ भन्ने किसिमको म अपेक्षा लिन्छु जसबिन मैले कार्यक्रमको बिचमा तपाईँलाई देखाएको नर्सरीको विषयमा अलिकति म तपाईँलाई जानकारी दिन्छु खास गरी त्यहाँ 30,000 प्राकृतिक बिरुवाहरू हुर्किरहेका छन् अनि त्यसपछि 10,000 चाहिँ तेजपत्ताका बिरुवाहरू हुर्किरहेका छन् हजारौँको संख्यामा आँखे चिमुर त्यसै गरी 10,000 चाहिँ तपाईँको चाहिँ अकबरे खुर्सानी अहिले उम्रने क्रममा छ छेउछेउमा सिमीका बिरुवाहरू पनि उम्रिरहेको हामीले देखिरहेका छौँ त्यो चाहिँ गाउँपालिकावासीलाई वितरण गरिसकेपछि त्यो बिउ कतिको गुणस्तरीय र विश्वसनीय थियो भन्ने किसिमको प्रमाणका निम्ति रोपिएको त्यो चाहिँ सिमी अहिले उम्रिरहेको छ दुई पाते भइसकेको छ सम्भवतः हामी अर्को पटकभन्दा त्यो सिमी फलेको देख्न पाइनेछ र यसरी त्यो नर्सरीमा भइरहेका बिरुवाहरू गाउँपालिकावासीलाई निःशुल्क उपलब्ध गराउने र घर घरमै लगेर ती बिरुवाहरू वितरण गर्ने गाउँपालिकाको योजना रहेको छ त्यो सराहनीय र प्रशंसनीय कार्य हो र पछिल्लो विषम परिस्थितिमा गाउँपालिकाका जनप्रतिनिधिले आफ्नो ढङ्गबाट आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट निरन्तर सामेल र सहभागिता जनाइरहेका छन् र जनताको सुख दुःखमा उनीहरूले निरन्तर चाहिँ सोधी खोजी गरिरहेको विषय पनि हो र खास गरी कोरोना भाइरस विरुद्धको लडाइँका निमित्त तपाईँ म हामी सबैले लकडाउनको कार्यान्वयन गर्ने सामाजिक दूरीलाई कायम राख्ने र चाहिँ आफू आफ्नो परिवार र समुदायको ख्याल राख्ने यही एउटा अहिलेको विकल्प हो र फेरि पनि म आह्वान गर्न चाहन्छु घरमै रहनुहोस् सुरक्षित रहनुहोस् आफू आफ्नो परिवार र समुदायको ख्याल गर्नुहोस् यसका साथै क्यामेरामा सागरलाई धन्यवाद अन्नपूर्ण गाउँपालिकाको यो कार्यक्रम यहीँ बिताउँछु बिदा पाउँ नमस्कार